नमस्ते अनि वेलकम छ हजुरहरूलाई हाम्रो युट्युब परिवार यो टिममा। आज चाहिँ महाशिवरात्रि मेला भनौँ न, यो लमजुङको इशानेश्वर महादेवमा छु। देखिरहनु भयो होला यो इशानेश्वर महादेवको मन्दिर भन्दाखेरि चाहिँ पशुपतिनाथपछिको ठुलो महादेव मन्दिर नै यही छ होइन। सबैजना अगाडि गइसक्नु मन त्यही भएर अगाडि अगाडि जानु लागेको। आवाज कस्तो आउँछ अब थाहा छैन, मैले केही नै बोकेको छैन आज। यस्तो छ इशानेश्वर महादेवको मन्दिर चाहिँ। रक्षा गर टाढाबाट है। मूल मन्दिर यस्तो राम्रो छ है, ट्याक्कै अगाडि गएर खिचेको होइन, ट्याक्कै मूल मन्दिरको अगाडि चाहिँ हाम्रो जुन उभिएर बत्ती बाल्ने ठाडा बत्ती बाल्ने भनिन्छ नि, अहिले बत्ती चाहिँ हानेर बसेर बाल्ने यसरी होइन, पुरै उसमै लिएर धानेर के अरे बिहा गरेको पहिलो वर्ष कि के नभएको पहिलो वर्ष ठाडा बत्ती बाल्यो भने के सन्तान प्राप्ति राम्रो हुने के भन्ने मान्यता छ नि त, त्यही भएर चाहिँ बाल्ने चलन छ हाम्रो चाहिँ। हिन्दू भएर यति त थाहा हुनु भयो नि त अरे क्या, त्यहाँनिर त लाखपत्ती लगाउनु भएको रहेछ होइन, त्यो चाहिँ त्यहाँ छ। यस्तो खतरा ठाउँमा छ नि त, त्यो भएर त्यो बत्ती जता सबै बाली राख होइन मान्छे मान्छे। यो हेलमेट झुन्नाएर हिँड्दै हिँड्दै गाह्रो भइसक्यो ठाउँ भुड्का टिक्यो मिठो टिक्यो, त्यो चाहिँ बत्ती बालीको स्टल हेर्छ होइन, पछाडिन्छ चारतर्फै छ के बत्ती बालीको स्टल चाहिँ। अनि यो चाहिँ हाम्रो मूल मन्दिरको भोलि बिहान ट्याक्क बिहानमा आउँला होइन, बत्ती बुझाउनु बेलातिर आएर चट्ट सबै भ्यू हेरेर जाउँला, देखिन्छ नि त बिहान हँसी उज्यालोमा भन्नु अब राम्रो पनि आउँछ होइन, त्यही भएर भोलि बिहान आएर हेरेर जाउँ है। त त्यो चाहिँ ठाडा बत्ती बाल्ने ठाउँ है, त्यहाँ चाहिँ अलिअलि पैसा लाग्छ भनौँ न, गर्मी भयो भने फ्यान पनि राखिदिया हुन्छ, यहाँ जाडो भयो भने कम्बल नै पाइन्छ भने जस्तो सबै ऊ छ यहाँ चाहिँ। जो पनि पानी पऱ्यो भने चाहिँ अलिक सजिलो छ क्या, दुइटा ऊ छ जसरी अन्त चाहिँ पानी पऱ्यो भने उठ्नु पर्छ नि त, त्यही भएर यहाँ चाहिँ उठ्नु पर्दैन। अनि आर्टिस्ट लाएर बहिनी ठाउँ पनि बनाइदिएछ होइन, आर्टिस्ट लाएर बहिनी ठाउँ पनि बनाइदिए, नम्बर लगाएको ट्याक्क कति कति नम्बरमा भन्दा रातैभरि यत्तिकै उभिएरै पालिरहने हो क्या, यो सन्तान प्राप्तिको लागि पाल्छ नि धेरै जस्तो चाहिँ होइन, जोडी नै आएर धेरै समयसम्म बालबच्चा भएन भने बाल्ने चलन छ, अनि कोही कोही पुरा भयो भने फेरि बाल्ने चलन छ। इशानेश्वरको एकदम त्यो चाहिँ मा पहिलेदेखि टी यहाँ बत्ती रातभरि काटेर बत्ती बाल्ने मान्छेको सन्तान प्राप्ति हुने भन्ने मान्यता रहेको छ नि त, एउटा बत्ती बाल्ने गर्छन् है यहाँ चाहिँ। माथिपट्टि नै त्यो सानो मन्दिर हो, ठिकै छ यहाँ ठाउँ राम्रो छ। अनि उता पारिपट्टि नि छ एउटा ठाउँ,